अनि यो सबै आयर बिम र ओआर बिमहरू चाहिँ अटो हामीले लक गर्दाखेरि त्यो आफै क्लोज हुने भयो र हामीले गाडी अनलक गर्दाखेरि त्यो आफै हजुरको बाहिर आउँछ। यो चाहिँ हाम्रो स्कोडाको पुसाक भन्ने गाडी हो अनि भर्खरै आएको र इन्डिया र हाम्रो नेपालमा हामीले सँगै लन्च गरेको हो अनि आज चाहिँ हाम्रो थर्ड डे भयो, फाइनल डे पनि भयो। हाम्रो 1000cc टर्बो इन्जिनमा ल्याएको छ यो गाडी चाहिँ। अब बिङ 1000cc बट यसको पावर चाहिँ हजुरले अरूहरूसँग कम्पेयर गर्नु भने 1600cc बराबरको यसको आउटपुट छ। नर्मली अरू गाडीको जति 1500 आउटपुट छ त्यसमा हाम्रो 1000cc को इन्जिनबाटै हाम्रो पाउनुहुन्छ। अनि यो गाडीको स्पेसिफिकेसन कुरा गर्दाखेरि चाहिँ एकदमै एरोडाइनामिक सेप छ यो, प्लस अगाडि सबै अहिले यसको डाटा क्रिस्टल लाइटिङहरू जस्तै प्रोजेक्टेड हेर्दा कर्नरिङ फगल्याम्पहरू जस्तो, प्लस अब सेफ्टीको कुरा गर्दाखेरि चाहिँ गाडी एकदमै रोबस्ट बिल्ड, ग्यालोनाइज स्टिल होइन, प्लाज्मा कटिङ लेजर वेल्डिङ प्रविधिबाट बनेको हुन्छ यो। अनि सबै यो हाम्रो स्कोडाको इन्डियाकै पुणे प्लान्टबाटै म्यानुफ्याक्चर भएर आउँछ। भिडब्ल्युकै हाम्रो सिस्टर कम्पनीहरूले त्यही प्लान्टबाट म्यानुफ्याक्चर भएर आउने हो। अनि प्राइसिङको कुरा गर्दाखेरि हामीले यो चाहिँ हाम्रो टप भेरिएन्ट हो र कुसाकको स्टाइल भनेर भयो, यो चाहिँ हाम्रो म्यानुअल ट्रान्समिसनमा भयो। अनि यसको प्राइस चाहिँ कोटेड गरिएको छ हाम्रो 6,90,000 अहिलेको लागि यो इनोटोपेड प्राइस नै भयो। र जस गाडीमा चाहिने हरेक हजुरको फिचर्सहरू चाहिँ यसमा फुल्ली लोडेड छ, जस्तै कुल ग्लोब बक्स, स्टिरिङ माउन्टहरू भयो, अब अहिलेको नयाँ यसमा दुईवटा थपिएको भनेको चाहिँ वायरलेस इन्फोटेनमेन्टहरू एन्ड वायरलेस चार्जरहरू प्लस प्याडल सिफ्टरहरू जस्तो हाम्रो फिचर्सहरू चाहिँ सबै एडेड छ। अनि यो चाहिँ 5-सिटर गाडी हो त्यसमाथि, अब यसमा टायर्सहरू पनि हेर्नुहोस् 17 इन्चको डायमन्ड कट एलोय व्हील्स भनेर छ, प्लस अब विथ एबिएस एन्ड ब्रेक के भन्छ ब्रेकफास्ट डिस्ट्रिब्युसनहरू सबै फिचरहरू लगाएको छ। अनि ढोकाहरू पनि एकदमै विथ यो चाहिँ किलेस एन्ट्री पनि भयो, अब पहिला जस्तो हाम्रो चाबीहरू के पनि चलाउनु परेन, यो सबै किलेस एन्ट्री हुन्छ। एन्ड सो विथ पुस बटन स्टार्ट जो चाहिँ अहिले एकदमै जरुरी छ, प्लस अब अहिलेको ट्रेन्डिङमा हाम्रो सनरुफहरू पनि छ, सो यसमा हामीले एउटा सनरुफको अप्सन पनि दिएको छौँ कस्टमरहरूलाई। अरू सबै कम्पनी फिटेडको लेदर सिट्सहरू पनि हजुरले पाउनुहुन्छ यसमा। एन्ड हजुरलाई मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको यसको एकदमै फ्युल इफिसियन्ट हुन्छ यो, प्लस यसको ट्याङ्क क्यापेसिटी पनि 50 लिटर्सको हुन्छ। नर्मली अरूको 40 लिटर्स भए पनि यसमा चाहिँ एक्स्ट्रा हजुरले रेन्ज कभर गर्न सक्नुहुन्छ। एन्ड त्यो चाहिँ छ जो हजुरको 1000cc भयो भने एकदमै पावरफुल इन्जिन भएको कारणले चाहिँ एकचोटि म सबैलाई प्लिज आएर यता मैले डिस्ट्राइब गर्नु भन्दा नि आएर एकचोटि टेस्ट ड्राइभ दिइदिनु होला अनि हामीलाई फिडब्याक दिनु होला भनेर चाहिँ म के भन्छु निमन्त्रणा दिन चाहन्छु। हामीले यो 5-वटा भेरिएन्ट छ होइन, अटोमा चाहिँ 2 अनि म्यानुअलमा 3। प्राइस हाम्रो स्टार्टिङ चाहिँ 4990 हो, त्यो चाहिँ बेसिक अप्सन म्यानुअल गियरको भयो। त्यसपछि आउँछ मिड अप्सन भनेर, त्यो चाहिँ 5390 एम्बिसन। अनि त्यसपछि आउँछ यो हजुरको फुल अप्सन स्टाइल भनेर, त्यसको चाहिँ 6090 छ। कुसाक त्यो चाहिँ यस्तो हुन्छ हजुरको, अब एक्टिभ भन्ने चाहिँ बेस भयो होइन, बेस मोडल भयो। अनि त्यसपछि सेमी अप्सन भन्छ कि त्यो चाहिँ बिचको जस बेस र अब टप मोडल भन्दा बिचको, जसमा चाहिँ सर्टेन फिचरहरू चाहिँ अलिक लोडेड हुन्छ बेसको भन्दा। त्यसपछि बल्ल अनि यो फुल अप्सन चाहिँ स्टाइल भनेर छ। त्यसै गरी हाम्रो अटो गियरमा चाहिँ 2 अप्सन हुन्छ, एउटा चाहिँ सेमी अप्सन भयो एन्ड अर्को फुल अप्सन भनेर आउँछ स्टाइलमै। एमिसन चाहिँ हाम्रो सेमी अप्सन भयो, त्यसको चाहिँ प्राइस कोटेड गरेको छ 5890 अहिलेको लागि इन्ट्रोडक्टरी प्राइसमा। एन्ड उसको फुल अप्सन भनेको 6590 छ। 5 उपलब्ध छ, कलरहरू 5 डिफ्रेन्ट कलरमा पाउनुहुन्छ। जस्तै यसको स्कोडाको सिग्नेचर कलर भनेको चाहिँ हाम्रो हनी ओरेन्ज भयो, एन्ड त्यसपछि हाम्रो टर्नेडो रेड भयो, एन्ड हजुरको कार्बन स्टिल भनेर आउँछ, एन्ड सिल्भर र व्हाइट हजुरको त्यो त कमनै भयो। कुनै पनि म्यानुफ्याक्चरले गाडी बनाए पनि सिल्भर र व्हाइट चाहिँ कहिले पनि सिकाउँदैन। सो हाम्रो एडेड कलर भनेर नयाँ चाहिँ अहिले हामीले हनी ओरेन्जलाई चाहिँ हामीले